चिकित्सकलाई कुटपिट गरेको आरोपमा प्रहरी वरिष्ठ हौलदार निलम्बित। आइतबार देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द हुने। लेक साइडको आगलागी झण्डै 3 घण्टापछि निभाइयो। विशिष्टको सवारीमा नागरिकलाई असुविधा नहुने गरी प्रोटोकल बदलौं, गगन थापाको भनाई। भिभिआइपी चाहिँदैन, जनता कुट्न पाइँदैन भन्दै नारा जुलुस। गिटी बालुवा निकासी करको विवादमा रौतहटमा झडप, 4 जना घाइते। कोटीहोम महायज्ञको रवि लामिछानेले गरे दर्शन। नाम फेर्नमा माहिर माओवादी फेरि नयाँ नाम जुराउँदै। विवेकशील साझाको अध्यक्षमा समीक्षा बास्कोटा, महासचिवमा रन्जु दर्शना। टर्की भूकम्प 24,000 भन्दा बढीको मृत्यु। राजा फर्काउने अभियानमा लागेका हुन् दुर्गा प्रसाई। तनहुमा मानव कंकाल फेला। होटलको सेप्टी ट्याङ्कीमा फँसेको गैडाको उद्धार। माओवादी नेतृत्वले सर्वमान्य नेतृत्व हो, प्रधानमन्त्री प्रचण्डको भनाई। राज्य संरचनामा नयाँ प्रविधिलाई बुझ्ने मान्छे हुनुपर्छ, डाक्टर राउतको भनाई। राष्ट्रियतामाथि चौतर्फी आक्रमण भइरहेको छ, मन्त्री लिङदेलको भनाई। काठमाडौँका सबै वडा कार्यालयहरूबाट निशुल्क कानुनी परामर्श सेवा। महाशिवरात्रिका लागि झिलिमिली बनाइदै पशुपतिनाथ। 10 देशका कलाकार बागलुङ आउँदै र 24 घण्टा नबित्दै कुर्सी बचाउने खेलमा सुदूरपश्चिमका मुख्यमन्त्री रेशमको परिवारलाई भेटेर के भने त लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पोखराको लेक साइडको प्रसङ्ग। पोखराको लेक साइड स्थित लेक साइड सेन्टरमा शनिबार अपराह्न 3:45 देखि लागेको आगो नियन्त्रणमा लिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र जनपथ प्रहरीको टोलीले झण्डै 3 घण्टा पछि आगो नियन्त्रणमा लिएको छ। लेक साइड सेन्टरको भवनमा रहेको सेलवेज डिपार्टमेन्टबाट सुरु भएको आगोले सेलवेज डिपार्टमेन्ट स्टोर सहित नासा ट्रेकिङ इक्विपमेन्ट सब, त्यस्तै दोर्जेज बार एन्ड ग्रिल लगायतका केही पसल, केही ब्याङ्कका एटिएम मेसिनहरूमा पनि क्षति पुगेको छ। पोखरा महानगरपालिका र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका दमकल र ट्याङ्करको सहायताबाट 6:30 बजेपछि आगो नियन्त्रणमा लिएको बताइएको छ। क्षतिको एकिन विवरण भने आइसकेको छैन, यद्यपि करोडौं रकम बराबरको क्षति भएको आकलन गरिएको छ। त्यस्तै रवि लामिछानेको प्रसङ्ग। नारायणी नदी किनारमा जारी स्वाङ विराट श्रीगायत्री कोटीहोम महायज्ञको शनिबार शहरी विकास मन्त्री विक्रम पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अवलोकन गरेका छन्। पाण्डे र लामिछाने आउने भएपछि महायज्ञमा दिनभर भक्तजनहरूको बाक्लो भिड लागेको थियो। हिजो दिनभर भक्तजनको बाक्लो भिड लागेको थियो। महायज्ञको अवलोकनपछि बोल्दै मन्त्री पाण्डेले सनातन धर्मको रक्षाका लागि सरकारले गौवनको व्यवस्था गर्नुपर्ने बताए। धर्म संस्कृतिको संरक्षणका लागि कोटीहोम महायज्ञ महत्त्वपूर्ण रहेको उनले बताएका थिए। राजसभाका सभापति लामिछानेले नारायणी किनार जस्तो पवित्र स्थलमा भएको धार्मिक अनुष्ठानले सनातन धर्मको संरक्षणमा टेवा पुग्ने पनि बताए। गृह मन्त्रालयमा 32 दिन रहँदा आफूले दर्जनौं आमा बुवाको समस्या सम्बोधन गरेको उनले बताएका छन्। आफूलाई विरोधीले देश निकाला गर्नदेखि ज्यान र अन्यायको फैसला चितवनका जनताले गर्ने बताउँदै उनले भने आफूलाई विरोधीले देश निकाला गर्नदेखि ज्यान नै मार्ने सम्मको योजना बनाएको उनको भनाइ थियो। महायज्ञमा आयोजकले उनको अभिषेक गराएर शान्ति र प्रगतिको कामना समेत गरेका थिए। आफूले सत्यको बाटो नछोडेको उनले बताए। न्याय र अन्यायको फैसला चितवनका जनताले गर्दै बताउँदै उनले भने अदालतको फैसला त भयो, तर न्याय भयो कि भएन त्यो चितवनको जनताले भन्नेछन्। आफू लड्दा फेरि उठेर हिँड्ने साहस चितवनले दिएको उनले बताएका छन्। त्यस्तै वर्ग समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला चिकित्सकमाथि लाठीचार्जको घटनाको विरोधमा नेपाल चिकित्सक सङ्घले आइतबार देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गर्ने जनाएको छ। शुक्रबार राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंहलाई प्रहरीले लाठीचार्ज गरी घाइते बनाएको थियो। सङ्घको केन्द्रीय कार्यकारिणी समितिको शनिबार बसेको आकस्मिक बैठकले एक दिन देशभरका सरकारी तथा गैर सरकारी, निजी, सहकारी स्वास्थ्य संस्था, अस्पताल, निजी तथा सरकारी मेडिकल कलेज तथा प्रतिष्ठान लगायत सम्पूर्ण स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरेको हो। सङ्घले देशभरका सम्पूर्ण सर्वसाधारण नागरिक, बुद्धिजीवी लगायतका शाखा कार्यालयहरूलाई
घोषणा गरिएको आन्दोलनलाई साथ र समर्थन दिन विज्ञप्ति मार्फत आग्रह गरिएको छ। सङ्घका महासचिव डाक्टर बद्री रिमालले भिभिआइपीको सुरक्षाका नाममा कुनै चिकित्सक तथा स्वास्थ्यकर्मी आम सर्वसाधारण लगायतका बिरामीले दुःख दिन नहुने भन्दै अबदेखि यस्तो परिपाटी अन्त्य हुनुपर्ने बताए। उनले भने स्वास्थ्य संस्था सुरक्षित हुनुपर्छ भन्ने जुन माग हो त्यसलाई सम्बोधन हुनुपर्छ, आउँदा दिनमा घटना हुनु हुँदैन उनले भनेका थिए। त्यस्तै अब गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपति लगायत अति विशिष्टको सवारीमा नागरिकलाई कुनै पनि असुविधा नहुने गरी प्रोटोकल बदल्न प्रस्ताव गरेका छन्। शुक्रबार राष्ट्रपतिको सवारीका क्रममा चिकित्सकमाथि भएको आक्रमण अशोभनीय र दुःखद भएको उल्लेख गर्दै दोषीलाई कारबाहीका लागि माग सरकारबाट तत्काल सुनवाई हुनुपर्ने बताएका हुन्। उनले विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापनका लागि सडक खाली गराएर नागरिकलाई घण्टौँसम्म हिँडडुल गर्न नदिने अभ्यास परम्पराको नाममा चलिरहेको भन्दै शैली बदल्नुपर्ने बताएका छन्। विशिष्ट व्यक्तिको सवारीमा सुरक्षा व्यवस्थापन गर्ने नाममा सडक खाली गराएर नागरिकलाई घण्टौँसम्म हिँडडुल गर्न नदिने अभ्यास परम्पराको नाममा चलिरहेको छ। यो शैलीप्रति हाम्रो हरेक पटक आक्रोश पोख्छौँ अनि ब्रेसिन्छौँ। यो पटक पनि यस्तै हुन्छ, तर यस्तो दोहोरिन नदिने हो भने केही काम गर्नुपर्छ। थापाले सामाजिक सञ्जालमा 2 सुझाव राख्दै भनेका छन्। पहिलो, विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2077 लगायत यस्ता विधि र प्रोटोकल बदलौँ। राष्ट्रपति एउटा व्यक्ति होइन, संस्था हो। यो संस्थाप्रति नागरिकको धारणा नकारात्मक हुँदै गएको छ। एउटा कारण तामझामवाला शैली हो। संस्थालाई सम्मानित र मर्यादित बनाउन नागरिकलाई दुःख दिने यो परम्परा र शैली बदलौँ उनले भनेका छन्। यस्तै अर्को प्रसङ्ग। भिआइपी सवारीका क्रममा चिकित्सकमाथि कुटपिट गरेको आरोपमा प्रहरी हौलदार निलम्बनमा परेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला शुक्रबार प्रहरीले ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंहलाई कुटपिट गरेको आरोपमा प्रहरी वरिष्ठ हौलदार शम्भुजङ गुरुङ निलम्बनमा परेका हुन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलका अनुसार घटनाको अनुसन्धान गर्नका लागि गुरुङलाई निलम्बन गरिएको छ। काठमाडौँ प्रहरी विरुद्ध जनसेवा कार्यरत गुरुङलाई काठमाडौँ जिल्ला प्रहरी परिसरले निलम्बन गरेको हो। त्यस्तै अर्को समाचार। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पार्टीको नाम परिवर्तन गर्ने भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी समिति बैठकमा पेश गरेको राजनीतिक प्रस्तावमा पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्ने प्रस्ताव समेत समेटिएको छ। प्रचण्डले नेकपा कायमै राखेर पछाडि कोष्टमा जोडिएको माओवादी नामक त्यान्द्रो हटाउने प्रस्ताव स्थायी कमिटी बैठकमा राखेका छन्। राजधानीमा एक माघ 12 गतेदेखि 21 गतेसम्म बसेको स्थायी समिति बैठकमा प्रचण्डले पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्ने प्रस्ताव गरेका हुन्। प्रचण्डले बैठकमा पेश गरेको राजनीतिक दस्तावेजमा आवश्यकता अनुरूप पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्न सकिने उल्लेख गरिएको स्थायी समिति सदस्य पेशल खतिवडाले जानकारी दिएका छन्। पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्नेबारे छुट्टै प्रस्ताव पेश नगरिएको तर दस्तावेजमा पनि समेटिएको उनको भनाइ रहेको छ। त्यस्तै अर्को प्रसङ्ग। विवेकशील साझा पार्टीको अध्यक्षमा समीक्षा बास्कोटा चयन भएकी छन् भने महासचिवमा रन्जु दर्शनालाई चयन गरिएको छ। हिजोदेखि काठमाडौँमा जारी पहिलो महाधिवेशनबाट सर्वसम्मत पदाधिकारी चयन गरिएको उपाध्यक्ष प्रकाश चन्द परियारले जानकारी दिएका छन्। 8 पदाधिकारीलाई सर्वसम्मत चयन गरिएको उनले बताए। उपाध्यक्षमा प्रकाशन परियार, विमला अधिकारी, मिलन पाण्डे लगायत चयन भएका छन् भने सचिवमा पवित्र थापा, विमल तामाङ चयन भएका छन्। यसैगरी कोषाध्यक्षमा दामोदर नेपाललाई चयन गरिएको छ। पार्टीमा 61 केन्द्रीय समिति सदस्य रहने उनले बताएका छन्। केन्द्रीय सदस्यलाई चुनावबाट छान्ने तयारी भइरहेको पनि उनले जानकारी दिए। त्यस्तै अर्को प्रसङ्ग। चितवन राष्ट्रिय निकुञ्जबाट पर्यटकीय नगरी सौराहा प्रवेश गरेको दुर्लभ एकसिङे गैंडालाई सेफ्टी ट्याङ्कीबाट उद्धार गरिएको छ। होटलको सेफ्टी ट्याङ्कीमा खसेको गैंडालाई निकुञ्जका कर्मचारी र स्थानीयले उद्धार गरेका हुन्। आहारको खोजीमा बस्ती फसेको गैंडा स्थानीय होटलको सेफ्टी ट्याङ्कीमा फसेको थियो। आज बिहान 2 बजे फसेको सो गैंडालाई बिहान 4 बजेदेखि उद्धार गरिएको सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभएको छ। एक्सकाभेटरको प्रयोग गरेर घाउचोट लाग्न नदिई गैंडाको उद्धार गरिएको उहाँले बताउनुभयो। अन्दाजी 16 वर्षको गैंडालाई निकुञ्जले 2 वर्ष अघि मेघौलीबाट उद्धार गरी ल्याएको थियो। गैंडा हरेक रात आहारको खोजीमा बस्ती प्रवेश गर्ने गरेको छ। त्यस्तै अर्को प्रसङ्ग। नेपाल दलित मुक्ति मोर्चाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पुस 26 मा प्रतिनिधि सभाबाट प्राप्त मतले माओवादी आन्दोलनलाई न्याय भएको बताएका छन्। पुस 26 गते प्रतिनिधि सभामा जुन विश्वासको मत प्राप्त भएको थियो यो इतिहासकै अभूतपूर्ण रह्यो। यसले माओवादी आन्दोलनप्रति न्याय भएको छ, यसको नेतृत्वप्रति न्याय भएको छ।
त्यो मत प्रधानमन्त्रीलाई प्राप्त मत होइन, परिवर्तनको नीति र नेतृत्वलाई प्राप्त मत हो। यसले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गप्रति पनि न्याय भएको मैले महसुस गरेको छु। प्रचण्डले भने संसदमा झन्डै 100% मत प्राप्त गर्नु सामान्य कुरा होइन, यसको ऐतिहासिक महत्त्व रहेको छ। भोलि कसरी जान्छ अहिले भन्न सकिँदैन, तर एउटा इतिहास त लेखियो, यसलाई कसैले मेटाउन सक्दैन, उल्टाउन सक्दैन। यसले के प्रमाणित गरेको छ भने माओवादी नेतृत्वले मात्र देशलाई एकताबद्ध गर्न सक्छ, सबै दलहरूलाई मिलाएर लैजान सक्छ। माओवादी नेतृत्वले मात्र राष्ट्रिय सहमति कायम गर्न सक्छ। त्यसैले हाम्रो आन्दोलन र नेतृत्व देशको सर्वमान्य भएको छ। त्यस्तै अर्को समाचार, टर्कीको पूर्वी भाग र छिमेकी सिरियामा गत सोमबार भएको भूकम्पमा परि हालसम्म 24,165 जनाको ज्यान गएको छ भने हजारौं घाइते भएका छन्। उद्धारकर्मीहरूका अनुसार टर्कीमा 20,685 जना, त्यस्तै सिरियामा 3,500 जनाले ज्यान गुमाएका छन्। मानवीय सहायता परिचालनमा समन्वय गरिएको संयुक्त राष्ट्रसङ्घका अधिकारीले करिब 53 लाख सिरियाली घरबारविहीन भएको अनुमान गरेको छ। टर्की र सिरियाका 9 लाख भूकम्प पीडितलाई तातो खाना तत्काल आवश्यक भएको बताएको छन्। टर्कीले विद्रोही नियन्त्रणमा रहेको सिरियाका केही भागमा आफ्नो भूमिबाट दुईतर्फी बाटो खोल्ने प्रयास भएको जानकारी गराएको छ। उद्धारकर्मीहरू भूकम्पपछिका 100 घण्टादेखि प्रतिकूल मौसममा पनि भग्नावशेषबाट जीवित उद्धार गर्न सकेकोमा त्यसलाई चमत्कार भनेका छन्। भुइँचालोले भत्काएको भवनको भग्नावशेषबाट शुक्रबार 105 घण्टापछि उद्धार गरिएको एक महिलाको आज निधन भएको छ। त्यस्तै वर्ग प्रसङ्ग, जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले राज्यको संरचनामा नयाँ प्रविधिलाई बुझ्नुपर्ने मान्छे हुनुपर्ने बताएका छन्। काठमाडौँको बिरकोटी मञ्चमा चलिरहेको सूचना प्रविधि मेलाको अवलोकन गर्दै अध्यक्ष राउतले राज्यका संरचनामा सूचना प्रविधि तथा नयाँ कुरालाई बुझ्न सक्ने मान्छे हुनुपर्ने बताएका छन्। उनले राजनीतिक तहमा प्रविधिसँग जानकार व्यक्तिको पहुँच भएमा देशमा प्रविधिको विस्तार गर्न सहज हुने बताए। उनले राज्यले कुनै पनि प्रकारका प्रविधिहरूको प्रयोग गर्दा त्यसको सुरक्षाको सम्बन्धमा ध्यान दिनुपर्ने जोड दिएका छन्। प्रविधिको प्रयोग गर्दा राज्यले डेटा सर्भर कहाँ राख्ने, सुरक्षा नीति के हुने लगायतको विषयमा विशेष रूपमा ध्यान पुर्याउनु पर्ने उनको भनाइरहेको छ। उनले प्राविधिकहरूको प्रयोग गर्दै गर्दा त्यसको सुरक्षाको प्रत्याभूति दिलाउन सक्नुपर्ने बताएका छन्। त्यस्तै वर्ग समाचार, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले राष्ट्रियतामाथि आक्रमण भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो दाबी गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका मन्त्री लिङ्गदेनले चौतर्फी रूपमा देशको राष्ट्रियतामाथि आक्रमण भइरहेको कुरा अहिले शीर्ष दलका नेताहरूले नै भन्ने गरेको बताएका छन्। उक्त नेपालको निर्णायकत्व नेपालीको हातमा नभएको कुरा शीर्ष नेताहरूले बताउँदै आएका छन् भने अबको विद्यार्थी सङ्गठनले त्यसमा खबरदारी गर्न सक्नुपर्दछ उनले बताए। उनले विद्यार्थीहरू राष्ट्रिय भावना चेतको विकास गर्ने काममा लाग्नुपर्ने जिकिर समेत गरे। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठन गुन्डा उत्पादन, हुल्लड, अनुशासनहीन उत्पादन गर्ने सङ्गठन नभई देशभक्त उत्पादन गर्ने सङ्गठन भएको पनि बताए। उनले आफ्नो पार्टीले देशको बारेमा कसैसँग सम्झौता नगर्ने पनि दाबी गरेका छन्। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाका सबै वडाबाट निःशुल्क कानुनी परामर्श सेवा उपलब्ध गरिने भएको छ। त्यो सेवा महानगरपालिकाले नेपाल ल क्याम्पससँगको सहकार्यमा गर्न लागेको छ। आगामी हप्तादेखि महानगरपालिकाका सबै वडा कार्यालयहरूमा उक्त सेवा प्रवाह हुने महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिएका छन्। उनका अनुसार सेवा उपलब्ध गराउन ल क्याम्पसमा अध्ययनरत विद्यार्थी वडा कार्यालयमा रहेको हेल्प डेस्क कार्यालय अवधिभर रहनेछन्। त्यहाँबाट नागरिकले आवश्यकता अनुसार लिखित, मौखिक तथा दुवै किसिमको सेवा निःशुल्क प्राप्त गर्न सक्नेछन्। क्याम्पसले अध्ययनरत एलएलएम, एलएलबी तथा बिए एलएलबी तहमा अध्ययनरत विद्यार्थीहरूलाई सेवा उपलब्ध गराउनका लागि पठाउनेछ। यसका लागि यही माघ 17 गते कामपा र त्रिभुवन विश्वविद्यालय अन्तर्गतका नेपाल ल क्याम्पसबीच सम्झौता भइसकेको छ। यसमा सेवाग्राहीको आवश्यकता अनुसार जुनसुकै निवेदन लेख्न, उजुरी निवेदन, फिरात पत्र, प्रतिउत्तर पत्र वा लिखित जवाफ, मसौदा लगायतका सबै किसिमको कानुनी सहयोग गर्नुपर्नेछ। त्यस्तै अर्को प्रसङ्ग, पशुपतिनाथ क्षेत्रका विभिन्न स्थानमा महाशिवरात्रिका लागि तयारी स्वरूप झिलिमिली बनाउन थालिएको छ। महाशिवरात्रि नजिकै गर्दा पशुपतिनाथका विभिन्न क्षेत्रलाई अहिले रङ्गीचङ्गी पारिनुका साथै फुल तथा बिजुली बत्तीले सताउन थालिरहेको छ। मारवाडी समितिको सहकार्यमा पशुपतिनाथ मन्दिर क्षेत्रमा फुलले सजावट गर्ने काम भइरहेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर
मिलन थापाका अनुसार पशुपतिनाथ मन्दिरको मुख्य स्थललाई रङरोगन गर्न थालिएको तथा बत्तीले सजाउने काम सुरु भइरहेको बताइएको छ। त्यस्तै पशुपति क्षेत्रका भित्तामा रङरोगन लगाउने तथा भत्किएका सिडी मर्मत गर्ने काम सुरु भएको सदस्य सजीव ज्वा थापाले बताउनु भएको छ। उनले भने पशुपतिनाथ क्षेत्रलाई रङ्गी चङ्गी सहित सजावट गर्ने काम सुरु भएको छ। अबको केही दिनमा पशुपतिनाथ निकै झकिझकाउ देखिनेछ। यस्तै बर्को समाचार तनहुँमा बेबारिसी मानव कङ्काल फेला परेको छ। ब्यास नगरपालिका 11 को निर्भो सामुदायिक वनमा शनिबार बिहान कङ्काल फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक अवधेश विष्ट छेत्रीको नेतृत्वमा गएको टोलीले घटनास्थलको अध्ययन अनुसन्धान गरेको र मृतकको नामथर, ओजन त्यस्तै लिङ्ग पहिचान हुन नसकेको बताइएको छ। अनुसन्धानमा खटिएको टोलीले घटनास्थल सुरक्षित गरी घटनास्थलमा देखिएको अनुसन्धानको विवरणसहित घटनास्थल तथा सब जाँच मुचुल्का गरी उक्त कङ्काल पोस्टमार्टम तथा शनाखत परियोजनार्थ दमौली अस्पतालको सबगृहमा राखेर थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक भानु शर्माले जानकारी दिएका छन्। त्यस्तै बागलुङमा आगामी फागुन 2 गते महाशिवरात्रिका दिन अन्तर्राष्ट्रिय कृष्ण भावना मुक्त सङ्घ बागलुङले विदेशी कलाकार ल्याउने भएको छ। महाशिवरात्रिमा धार्मिक सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नका लागि 10 जेठबाट 25 भन्दा बढी विदेशी कलाकार बागलुङ आउन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कलाकारसँगै रसियन आर्मी अफिसर प्रोफेसर डाक्टर इगोर ओब्लोङकोप पनि आउनेछन्। उनले महाशिवरात्रिमा नेपालीहरूको ठूलो पर्वका रूपमा रहेको भन्दै यसको महत्त्व मौलिकतालाई जोगाउन र विदेशमा पनि बढी प्रचार गर्न विदेशी कलाकारलाई बागलुङ ल्याउन सुझाव समेत दिएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, शुभ दिन।